नमस्कार। नेपाल टेलिभिजन को यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हो अधिकारी गुरुङ र साथमा छु म गजु धनराई। समाचारको सुरुमा प्रमुख समाचार। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई 3 दिनसम्म हिरासतमा राख्न अदालतको अनुमति। फरार रहेका पार्टी सचिव रायमाझीलाई निलम्बन गर्ने एमालेको निर्णय। शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने 3 ठूला दलका नेताहरूको प्रतिबद्धता। प्रहरीलाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्छ भन्ने विषयमा सांसदहरूको मतैक्यता। सामाजिक न्याय सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गरेको प्रधानमन्त्रीको भनाई। सरकारले लिएको अठोटमा सहयोग गर्न सबैमा प्रधानमन्त्रीको आह्वान। प्रशासनिक खर्च घटाउने अर्थमन्त्री डाक्टर महतको घोषणा। मुलुकको आर्थिक अवस्था सुधार आगामी बजेटको प्रमुख प्राथमिकता हुनुपर्ने निजी क्षेत्रको सुझाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि व्यापक विरोध प्रदर्शन। करिब 1000 व्यक्तिहरू पक्राउ। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई बलिङ वरियतामा सन्दीपले श्रीलङ्काका स्पिनर बानिन्दुलाई उछिने। सन्दीप 22 स्थानमा यथावत। समाचार अब विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका सहयोगीलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धानको लागि अदालतबाट म्याद थप गरेपछि यो विषय थप पेचिलो बन्दै गएको छ। यसै प्रकरणमा फरार रहेका एमाले सचिव टोप बहादुर रायमाझीले आफू बिरामी परेको भन्दै आज संसद सचिवालयमा निवेदन दर्ता गराएको संसद सचिवालयले जनाएको छ। शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै विशिष्ट व्यक्तित्वहरू पक्राउ पर्न थालेपछि राजनीतिक वृत्त तरंगित बन्दै गएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खान र स्वकीय सचिव नरेन्द्र केसीलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आवश्यक सोधपूछका लागि मंगलबार प्रहरी परिसर काठमाडौँमा हाजिर भएका खान त्यसको भोलिपल्ट बुधबार स्वकीय सचिव केसीसँगै पक्राउ पर्नु भएको हो। बिचौलियासँग करोड़ौं रकम बार्गेनिङ गरेको सार्वजनिक भएको भनिएको अडियो र हिरासतमा रहेका बहालवाला सचिव टेकनारायण पाण्डेको बयानबाट प्राप्त प्रमाणका आधारमा खान पक्राउ पर्नु भएको हो। सार्वजनिक भएको भनिएको अडियोमा खान दम्पति मन्जु खान र कंग्रेस केन्द्रीय सदस्य सांसद आरजू राणाको मोटो रकम बुझाएको कुराकानी सुन्न सकिन्छ। यद्यपि खानले उक्त अडियोको विषयमा यसअघि सार्वजनिक वक्तव्य निकालेर स्पष्टीकरण दिनुभएको थियो। यसैबीच अडियोमा आफ्नो नाम पनि लिएको पाइएपछि सदनमा नै स्पष्टीकरण दिनुभएकी आरजू राणाले बुधबार साइबर ब्यूरोमा छानबिनका लागि मुद्दा दिनुभएको छ। यता प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि फरार रहेका नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोप बहादुर रायमाझीलाई पार्टीले निलम्बन गरेको छ। गत हप्ता अर्घखाँचीको एक कार्यक्रममा सहभागी भएर त्यसपछि सम्पर्कविहीन बनेका रायमाझीलाई कानूनी कार्यवाहीको अन्तिम टुङ्गो नलागेसम्मका लागि निलम्बन गरेको हो। रायमाझीलाई सम्बन्धित निकायमा तत्काल उपस्थित भएर अनुसन्धानका लागि प्रहरीलाई सघाउन समेत एमाले निर्देशन दिएको छ। तर रायमाझीले भने पार्टीले निलम्बन गरेकै दिन स्वास्थ्य समस्याको कारण देखाउँदै संसद बैठकमा उपस्थित हुन नसकेको उल्लेख गर्दै संसद सचिवालयलाई पत्र पठाएको संसद सचिवालयले जनाएको छ। शरणार्थी प्रकरण अनुसन्धानका क्रममा एकपछि अर्को उच्च स्तरीय नेता र कर्मचारीको संलग्नता देखिँदै गएपछि राजनीतिक वृत्तमा हलचलको स्थिति आएको हो। यसैबीच बाक्लिँदै गएको शीर्ष नेताहरूको भेटघाटलाई समेत निकै चासोका साथ हेरिन थालेको छ। मूलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच पटक पटक भएको भेटवार्तालाई महत्वका साथ हेरिएको छ। यता एमाले नेता रायमाझीको नाममा पक्राउ पुर्जी जारी भएर फरार हुनु र पूर्व मन्त्री समेत रहेका कंग्रेसका प्रभावशाली मानिएका नेता पक्राउपछि बुधबार भएको शीर्ष नेताको भेटघाटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। शरणार्थी प्रकरणमा उच्च स्तरीय व्यक्तिहरू छानबिनको दायरामा तानिरहेका बेलामा भएको भेटघाटलाई विभिन्न खाले चियो चर्चा भइरहँदा भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने अठोट गृहमन्त्री नारायण काजी श्रेष्ठको छ। गृहमन्त्री श्रेष्ठको भनाइ छ, कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन् र कोही दोषी छुट्ने छैनन्। कोही दोषी छुट्टे छैनन्, दोषीलाई हामी जान पनि छोड्दैनन्। यो हाम्रो प्रतिबद्धता हो, यही अनुसार हामी अगाडि बढ्नेछौँ।
चर्चित यस प्रकरणमा एक दर्जन भन्दा बढी उच्च अधिकारी अनुसन्धानको दायरामा तानिने प्रहरीको दावी छ। पछिल्लो पटक पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री खान र स्वकीय सचिव नरेन्द्र केसी सहित हालसम्म 12 जनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा अझै कतिजना जोडिने हुन् त्यो भने प्रहरी अनुसन्धानबाट खुल्दै जानेछ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एमालेले पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमा सहयोग पुर्याउनका लागि कानूनी कार्यवाहीको अन्तिम टुङ्गो नलागेसम्म उहाँलाई पदबाट निलम्बन गरिएको महासचिव शंकर पोखरेलद्वारा जारी प्रेस वक्तव्यमा उल्लेख छ। पक्राउ पूर्जी जारी हुनसाथ राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएका पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित नभएको विषयलाई पार्टीले गम्भीरतापूर्वक लिँदै अविलम्ब सम्बन्धित निकायमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न पनि निर्देशन जारी गरेको छ। यसैबीच भुटानी शरणार्थी प्रकरणमा मुचिएका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी संघीय संसद सचिवालयको सम्पर्कमा आउनुभएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सांसद रायमाझीले स्वास्थ्यमा समस्या भएर अस्पतालमा रहेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रहरीको फरार सूचीमा रहनुभएका रायमाझीले बिरामी विदा स्वीकृति गरिदिन निवेदन संघीय संसद सचिवालयमा पठाउनु भएको हो। रायमाझी विरूद्ध प्रहरीले अघिल्लो बुधबार पक्राउ पुर्जी जारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारवाही गर्नुपर्ने माग गर्दै सड़कदेखि सदनसम्म आवाज उठेको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न बसेको प्रतिनिधि सभाको बैठकमा समेत सांसदहरूले दोषीलाई कारवाही गर्न र कुनै दबाव प्रभाव नपर्न सरकारलाई आग्रह गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणले अहिले मुलुकको राजनीति तरंगित छ। प्रकरणमा संलग्नहरूले उन्मुक्ति पाउने त होइनन् भन्ने आशंका सर्वसाधारणमा छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा प्रशासकदेखि पूर्व मन्त्री र राजनैतिक दलका उच्च तहका नेताहरू नै छानबिनमा तानिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणले प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको विषय नै ओझेलमा पर्यो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारवाही गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रहरी अनुसन्धान दबाव वा प्रभावले कतै प्रभावित हुने त होइन भने सांसदहरूले शंका पनि गर्नुभयो। उहाँहरूले शीर्ष नेताहरूको निरन्तरको भेटले पनि दोषीलाई उन्मुक्ति दिने हो कि भन्ने आशंका बढ़ाएको भन्दै दोषीलाई कड़ा कारवाही गर्नुपर्ने माग गर्नुभयो। सांसदहरूले भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाउँदै राज्यमा सुशासन प्रत्याभूत गराउनका लागि पनि दोषीलाई न्यायिक कठघरामा ल्याउनुपर्ने उल्लेख गर्नुभयो। नक्कली शरणार्थीका सम्बन्धमा अंकमा मात्र ठगी भएको नभई राज्य विरूद्धको अपराध भएको उल्लेख गर्दै सांसदहरूले जिम्मेवार पदमा बसेकाहरू नै अपराधमा संलग्न भएकोले यस सम्बन्धमा भइरहेको कारवाहीको प्रगतिका बारेमा नियमित रूपमा संसदलाई जानकारी गराउन पनि माग गर्नुभयो। यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौं। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ। म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। आज चाहिँ एउटा भुटानी शरणार्थी प्राधिकरणमा मुछिएको व्यक्तिलाई किन समात्न सकेको? के यो मिलोमत त होइन? एकतिर सरकार भन्छ म भ्रष्टाचार निर्मूल गर्छु भनेर, अर्कोतिर त्यो व्यक्ति समातिँदैन। कहीँ यो त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भनेर यो खेल त खेलिएको छैन। यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लिऊ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। चर्चित भुटानी शरणार्थीको सन्दर्भमा निष्पक्ष छानबिन होस्,
कोही दोषी नउम्कोस् निर्दोष नफसोस्। यसैबीच सांसदहरूले मुलुकमा बढ्दो आर्थिक संकटलाई निर्मूल पार्ने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। राज्यले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिए पनि उच्च तहमा बसेका दलका नेताहरू नै भ्रष्टाचारमा संलग्न भएको भन्दै न्यायिक र समाजवाद उन्मुख राज्य स्थापनातर्फ बजेटको प्राथमिकता तोकिनुपर्ने बताउनु भएको हो। उहाँहरूले नेपालको आर्थिक विकासको मूल आधार बनेको कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यतर्फ केन्द्रित हुनुपर्ने समेत बताउनु भएको छ। यसैबीच आकस्मिक समयको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रोस्टम घेराउ गरेपछि बुधबारको संसद बैठक शुरूमै 15 मिनटका लागि स्थगित गरिएको थियो। त्यसपछि सुचारू भएको संसदमा सांसदहरू सक्रियताका साथ छलफलमा केन्द्रित हुनुभएको थियो। सलोजा दहाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग नकली शरणार्थीकै देशका प्रमुख दलका प्रभावशाली नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै जोडिँदै गएपछि राजनैतिक वृत्तमा तरङ्गको स्थिति आएको छ। संसदबाट जो कोही माथि पनि निष्पक्ष कारवाहीको माग उठिरहेको बेला शीर्ष नेताहरूको बैठकबाट पनि निष्पक्ष छानबिनका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता आएको छ। लहरोले पहरा तान्न थालेपछि दुई ठूला दलबीच खैला बैला भएको छ। आरोपीको बयान र अनुसन्धानका क्रममा काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड निवासबाट पक्राउ पर्नु भएपछि बिहानैबाट तरङ्गित काङ्ग्रेसले साँझ शीर्ष नेताहरूको बैठक बोलायो। सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको बैठकमा खाँड पक्राउकै विषयमा बढी छलफल भयो। यता पक्राउ पूर्जी जारी भएको एक हप्तापछि नेकपा एमाले पनि पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गर्यो। सांसदका दुई ठूला दल आबद्ध प्रभावशाली नेताहरूको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि संसदमा रहेका दलहरूले गहिरो चासो राखेका छन्। आर्थिक लेनदेनसँग जोडिएका विषयमध्ये नेपालमा सबैभन्दा बढी चासो र चर्चाको विषय बनेको नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने विषय अहिले सबै दलको साझा एजेन्डा बनेको छ। छानबिन र दोषीलाई कारवाही गर्ने प्रक्रियामा सघाउने प्रतिबद्धता, शरणार्थी प्रकरणमा नाम मुछिएका नेताहरू आबद्ध पार्टी काङ्ग्रेस र एमाले नेताहरूले व्यक्त गर्नुभएको छ भने अन्य दलका नेताहरूले पनि कारवाही हुनुपर्ने बताउनु भएको छ। अनुसन्धान गर्ने निकायले आवश्यक अनुसन्धान गर्ला र त्यसको नतिजा जे आउँछ त्यसलाई चाहिँ पार्टीले चाहिँ स्वीकार गर्छ। नेकपा एमालेको तर्फबाट हामीले यो अनुसन्धानको समग्र प्रक्रियालाई सघाउ पुर्याउन चाहन्छौँ र सरकारलाई हाम्रो खबरदारी र आग्रह अनुरोध के छ भने कुनै पूर्वाग्रह नराखिकन निष्पक्षताका साथ अनुसन्धानको प्रक्रियालाई अगाडि बढाओस्। जो कोही भए पनि छोड्न हुँदैन, कानुनको चाहिँ दायरामा ल्याउनुपर्छ, प्रचलित कानुनमा सजायको भागीदार सम्बन्धित व्यक्तिहरू हुनुपर्छ भन्ने गरी नै हामीले विषयवस्तु उठान गरेका छौँ र हाम्रो पार्टीको तर्फबाट यसमा एकदम थायी मान्यता यही ढङ्गले रहेको छ। जति भ्रष्टाचारीहरू छन्, भ्रष्ट आचरण गर्ने मान्छेहरू छन्, सबै मान्छेहरू जेलमा जानै पर्छ, जेलमा कुहिनै पर्छ। त्यसै गरी संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले दोषीले उन्मुक्ति पाउन नहुने भ्रष्टाचारका अन्य विषयको पनि छानबिन हुनुपर्नेमा जोड दिएको छ। पहर ठुलो छ, धेरै पहरसम्म जान्छ, त्यस कारणले आज हाम्रो मान्यजीले भनिसक्नुभयो शङ्कास्पद संदिग्ध जो हुनुहुन्छ उहाँहरूको पासपोर्टलाई पनि निगरानी गरेर एयरपोर्टमा निगरानी हुनु पर्यो, कसैले देश छोड्न नपाओस्, यो जमिनबाट पनि आकाशबाट पनि देश छोड्न नपाओस् भन्ने कुरामा हामीले आज संसदबाट नै हाम्रो मान्यज्यूले सचेत पनि गराउनु भएको छ। ठिक छ, यसै गरी जाने हो। यसैबीच ठुला दलका शीर्ष नेताहरू बीचको निरन्तर भेटको विषयमा समेत संसदमै विभिन्न आशंका व्यक्त गरिएको सन्दर्भमा बुधबार पनि शीर्ष नेताहरू बीच छलफल भयो। छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताहरूको छलफल र भेटघाटलाई नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेर हेर्न आवश्यक नरहेको प्रतिक्रिया दिनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी ठगीका विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ त्यसलाई कुनै अवरोध गर्न हुँदैन भन्नेमा शीर्ष नेताहरूको सहमति रहेको पनि प्रष्ट पार्नुभयो। यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति। बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानले माग गर्ने हदसम्मका व्यक्ति तानिएको बताउनुभयो। उहाँले दोषी देखाएका जो कसैलाई पनि प्रहरीले नछोड्ने पनि बताउनु भयो। तिनैजनाको नेताको बीचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ ती निर्दोष फस्दैनन्, फसाउनु हुँदैन
कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन, त्यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु। नक्कली शरणार्थी प्रकरण अनुसन्धानका क्रममा एकपछि अर्को राजनीतिक नेतृत्व तानिँदै गएपछि राजनीतिक वृत्तमा तरङ्ग आएको छ। पछिल्लो राजनीतिक परिस्थितिको बारेमा छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक अहिले जारी छ। पार्टी सभापति देवानिवास दुमाराईमा अहिले नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक बसिरहेको छ। बैठकको निर्णय भने सार्वजनिक भइसकेको छैन। यस सम्बन्धी हामी सम्भव भएसम्म बुलेटिनभित्रै हामी जानकारी गराउनेछौँ। त्यसअघि छोटो विज्ञापन। छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक रूपान्तरणका लागि सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले शुरू गर्ने अठोटका साथ अघि बढ़िरहेको बताउनु भएको छ। वामपन्थी नेता निर्मल लामाको 23 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक अवस्थामा जटिल अवस्था रहे पनि सामाजिक रूपान्तरणका लागि सरकारले लिएको अठोटमा सहयोग गर्न सबैमा आह्वान गर्नुभएको छ। जटिलता त राजनीतिमा आइ नै राख्छन्, अहिले पनि छन्, म अहिले बढी भन्न आवश्यक ठान्दिनँ। फेरि एकचोटि सुशासनको निम्ति हामी गम्भीर भएर दृढ अठोटका साथ अगाडि बढेका छौँ। सामाजिक न्याय र समृद्धिका निम्ति पनि हामी अगाडि बढेका छौँ। सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भूटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभयो। यसै गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कड़ा कार्यवाही गर्ने बताउनुभयो। कार्यक्रममा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका वक्ताहरूले स्वर्गीय वामपन्थी नेता निर्मल लामाको योगदानको बारेमा चर्चा गर्नुभएको थियो। त्यसले कानुनमा पनि बलियो चाहिँ सुधार चाहिँ गर्नुपर्छ, ताकि भोलि किन्तु परन्तु गरेर उम्कने ठाउँ नरहोस्। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी सचिवालय बैठकले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न दोषीलाई कानूनी कार्यवाही गर्न माग गरेको छ। आलोक नगरस्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले उच्च तहका राजनीतिक र प्रशासनिक अधिकारी संलग्नता देखिएको सो घटना आर्थिक अनियमितता, मानव तस्करी र राष्ट्रघाती समेत भएको ठहर गरेको पार्टी महासचिव घनश्याम भूषालले जानकारी दिनुभएको छ। छानबिनको दायरा बढ्दै जाँदा यस काण्डको अनुसन्धानलाई नाजायज प्रभाव पार्ने गतिविधि हुन सक्ने भएकाले त्यसप्रति सरकारलाई सजग हुन आग्रह गर्दै बैठकले भ्रष्टाचारका विरूद्ध र सुशासनको पक्षमा प्रभावकारी कानूनी तथा प्रशासनिक कार्यवाही नहुँदा लोकतन्त्र र न्याय कमजोर हुने निष्कर्ष समेत निकालेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रशासनिक खर्च घटाउने घोषणा गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा प्री बजेट छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो घोषणा गर्नुभएको हो। जहाँ खर्च नगरेर पनि काम चल्छ त्यहाँ खर्च नगर्ने सरकारको नीति हुने अर्थमन्त्री महतको भनाइ थियो। यही नीति अनुसार चल्न प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्ने उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले आफूलाई बजेट छर्नलाई दबाव रहेको त्यसवखत जानकारी दिनुभयो। अब धेरै ठाउँमा चाहिँ समस्याहरू देखिएपछि सबै ठाउँ एकैताल सर्जरी गर्न खोज्यो भने पनि समस्या आउँछ। त्यस कारण चाहिँ बिगिनिङ गरौँ, यसलाई सुरुवात गरौँ र समस्याहरूलाई निराकरण गर्दै जाउँ र एउटा रोड म्याप हामी बनाएर चाहिँ अगाडि बढौँ, त्यही म चाहिँ निवेदन गर्न चाहन्छु। यसअघि बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिने सांसदहरूले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा विभिन्न खालका सुझाव संसद मार्फत सरकारलाई दिनुभयो। प्रसंग फेरि पनि बजेटकै निजी क्षेत्रले मुलुकको आर्थिक अवस्था सुधार आगामी बजेटको प्रमुख
प्राथमिकता हुनुपर्नेमा जोड दिएको छ। अहिले देखिएको मुलुकको आर्थिक समस्या समाधानका लागि औद्योगिक बैंक तथा वित्तीय क्षेत्रमा देखिएको संकटको अवस्था सुधार सहितको बजेट तर्जुमा हुनुपर्ने निजी क्षेत्रको सुझाव छ। बजेट आउन करिब दुई साता मात्र बाँकी रहँदा निजी क्षेत्रले आगामी बजेटको प्रमुख प्राथमिकतामा मुलुकको आर्थिक अवस्था सुधारका कार्यक्रम रहनुपर्ने सुझाव दिएको छ। निजी क्षेत्रले अहिलेको आर्थिक अवस्था सुधारका लागि आगामी बजेटले लगानी मैत्री वातावरण, आन्तरिक उत्पादनमा जोड, बैंक तथा वित्तीय क्षेत्रमा देखिएको तरलताको अवस्थामा सुधार, रोजगारी वृद्धि, जल विद्युत, पर्यटन तथा प्रविधि क्षेत्रको विकासमा जोड दिनपर्ने सुझाव दिएको छ। अहिलेको आर्थिक अवस्था सुधारका लागि लगानी मैत्री वातावरण, निजी क्षेत्र र सरकारको समन्वयमा औद्योगिक क्षेत्रको विकास नै बजेटको प्रमुख प्राथमिकता हुनुपर्ने धारणा नेपाल उद्योग वाणिज्य महासंघको छ। अहिलेको जुन यो क्राइसिसबाट कसरी बाहिर निस्किने, यसको लागि चाहिँ जस्तो के बजेटबाट, मौद्रिक नीतिबाट अथवा निजी हरेक सरकारवाला चाहिँ कसरी चाहिँ निकाल्न सकिन्छ त्यो चाहिँ बजेट वितरणमुखी नभई उत्पादनमुखी हुन पर्ने, निर्यातलाई विशेष जोड दिन पर्ने धारणा नेपाल चेम्बर्स अफ कमर्सको छ। अहिलेको मुख्य समस्या भनेकै अहिले चाहिँ जुन किसिमको एउटा ब्याज दर वृद्धि भयो, गत वर्ष 7.5% लिएको चाहिँ ऋण आज चाहिँ 14-15% तिर्नु पर्दाखेरि सबै उद्योगी व्यवसायी चाहिँ एकदमै यस्तै बिग्रदै गएको आर्थिक अवस्था सुधार, लगानीमा विशेष जोड र लक्ष्य अनुरूपको पुँजीगत खर्च गर्नुपर्ने गरी आगामी बजेट निर्माण हुनपर्ने धारणा नेपाल उद्योग परिसंघको छ। इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि जुन यो व्यवसायहरूको मनोबल घटेको छ, उद्योगहरू चाहिँ एकदमै प्रताडित भएका छन् होइन, धेरै स्पेसली एसएमइजहरू चाहिँ धेरै अलमोस्ट ब्याङ्करप्सीको स्टेजमा गएको छ, डिमान्ड 40-80% घटेको छ, त्यो हुँदाखेरि असाध्यै जटिल स्थितिमा चाहिँ प्राइभेट सेक्टर छ, र त्यो हुँदाखेरि हामीले मनी सप्लाईलाई बढाउने र अब यो लिक्विडिटीको जुन समस्या छ त्यसलाई अलिकति सहज गर्नको लागि एउटा ओभरअल मोनिटरी स्पेसबाट के गर्न सकिन्छ भन्ने खालको एउटा सुझाव दिएको छ। निजी क्षेत्रले आगामी बजेटले समेट्नुपर्ने विषयबारे अर्थमन्त्रीलाई संस्थागत रूपमा सुझाव समेत दिइरहेका छन्। क्यामेरामा शिव पङ्गिनी र प्रदुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ, बाँकी समाचार अघि छोटो विज्ञापन। यो छोटो विश्रामपछि पुनः प्रसंग बाँकी समाचारको। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पाक चाकसुकले विदाई शिष्टाचार भेट गर्नुभएको छ। नेपालमा आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लाग्नुभएका राजदूत सुकले सिंहदरबार स्थित कार्यकक्षमा आज विदाई शिष्टाचार भेट गर्नुभएको हो। भेटका अवसरमा अध्यक्ष तिमिल सिन्हाले दक्षिण कोरियाले नेपालमा आफ्ना विद्युतीय उपकरण उत्पादन गर्ने उद्योग सञ्चालन गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। धेरै नेपाली युवा युवतीहरूलाई ईपीएस मार्फत रोजगारीको अवसर दिएकोमा उहाँले धन्यवाद पनि व्यक्त गर्नुभएको थियो। जापान सरकारले ऋण सहयोगमा 2072 सालको महाभूकम्पपछि क्षतिग्रस्त भएका 6 जिल्लाका 274 वटा विद्यालय पुननिर्माण कार्य सम्पन्न गरेको छ। शिक्षा मन्त्रालय र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सीको संयुक्त कार्यक्रममा विद्यालयहरूको पुननिर्माण भएको हो। जापान सरकारले आपतकालीन विद्यालय पुननिर्माण कार्यक्रम अन्तर्गत विद्यालय पुननिर्माण कार्यक्रम सम्पन्न गरेको छ। जापानी सहयोग नियोग जाइका मार्फत 8 वर्षको अन्तरालमा कार्यक्रम सम्पन्न भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत जाइकाले पुननिर्माण कार्य सम्पन्न गरेको हो। यस कार्यक्रम अन्तर्गत भूकम्पले क्षतिग्रस्त भएका ललितपुर, गोर्खा, नुवाकोट, धादिङ, रसुवा र मकवानपुरका गरी 6 जिल्लाका 274 वटा विद्यालयको पुननिर्माण सम्पन्न भएको इकाइले जानकारी दिएको हो। कार्यक्रम अन्तर्गत ती विद्यालयहरूमा 760 वटा भवन निर्माण भएका छन्। 214 वटा सुविधा सम्पन्न बाल विकास कक्षा, 68 म्युजिक तथा ड्रइङ भवन, 133 वटा कम्प्युटर कोठा र 17 वटा बहुउपयोगी हल रहेको इकाइका आयोजना निर्देशक दिलीराम लिटेलले जानकारी दिनुभयो। नवनिर्मित भवन भूकम्प प्रतिरोधी हुनुका साथै खानेपानी सुविधा, सोलर ब्याकअप र बाल तथा अपाङ्ग मैत्री रहेका छन्, जसमा पुननिर्माणबाट 1,00,000 विद्यार्थी र 5,000 शिक्षक लाभान्वित हुने इकाइले जनाएको छ। इमर्जेन्सी स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्ट अन्तर्गत बनेका भवनहरू जाइका नेपालले तयार गरेको गाइडलाइन तथा राष्ट्रिय भवन
संहिता अनुकूल हुने गरी ड्रइङ तथा डिजाइन तयार गरी अन्तर्राष्ट्रिय परामर्शदाताबाट प्रत्यक्ष रूपमा निर्माण कार्यको रेखदेख गरी निर्माण सम्पन्न भएका छन्। पुनर्निर्माण सम्पन्न बारे जानकारी दिन आयोजित कार्यक्रममा शिक्षा मन्त्री अशोक राईले भूकम्पपछि जापान सरकारले पुनर्निर्माणको काममा सहयोग रहेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। भूकम्पबाट क्षतिग्रस्त अवस्थाबाट मुक्त हुने पुनर्निर्माणको हाम्रो प्रयत्न करिब करिब अब उत्तरार्ध वा अन्तिम चरणमा पुगेको छ। विद्यालय पुनर्निर्माण पनि एकदम थोरै नेपालका लागि जापानका राजदूत किकुता युतकाले नेपाल सरकार र परियोजनामा सम्बन्धित निकायलाई धन्यवाद व्यक्त गर्नुभयो। This ceremony is a deeply emotive event as it marks the successful implementation of schools reconstruction related project over the past 8 years thanks to the efforts of the government of Nepal and the project stakeholders। जाइका र नेपाल सरकार बीचमा सन् 2015 को डिसेम्बरमा ऋण सम्झौता भएको थियो, जसमा कुल 15 अर्ब 20 करोड नेपाली रकम खर्च गर्ने गरी सम्झौता भएको थियो। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। दैलेखको 8-20 गाउँपालिका वडा नम्बर 6 पर्ने मालिया जंगलमा आगलागीमा परेर 9 घाइते भएका छन्। आगजनीमा परेर गम्भीर घाइते भएका 4 हेलिकप्टर मार्फत उद्धार गरी कोहरपुर लगिएको दैलेखका प्रहरी प्रमुख किशोर लम्सालले जानकारी दिनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गोरेटो बाटो निर्माण गर्न गएका र वनमा आगो लागेपछि निभाउने प्रयास गर्दा उनीहरू घाइते भएको प्रारम्भिक अध्ययनबाट देखिएको र घटनाको थप विवरण संकलन गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। कैलाली र कञ्चनपुरमा पशु चौपाईमा रेबिज रोगको संक्रमण बढेको छ। 3 यता कैलाली कञ्चनपुरमा मात्रै रेबिजबाट थप 150 पशु चौपाईको मृत्यु भएको पशु पक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीले जनाएको छ। 3 अवधिमा यी 2 जिल्लामा 22 पशु चौपाईमा रेबिज रोग देखिएको छ। कैलालीमा 4 र कञ्चनपुरमा 18 पशु चौपाईको नमुना प्रयोगशालामा परीक्षण गर्दा रेबिज रोग पुष्टि भएको प्रयोगशाला प्रमुख डाक्टर नरेश प्रसाद जोशीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ, बाँकी समाचार अघि। प्रमुख समाचार फेरि एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खानलाई 3 हिरासतमा राख्न अदालतको अनुमति। फरार रहेका पार्टी सचिव रायमाझीलाई निलम्बन गर्ने एमालेको निर्णय। शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने 3 दलका नेताहरूको प्रतिबद्धता। प्रहरीलाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्ने भन्ने विषयमा सांसदहरूको मतिक्ता। सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गरेको प्रधानमन्त्रीको भनाई। सरकारले लिएको अठोटमा सहयोग गर्न सबैमा प्रधानमन्त्रीको अपील। प्रशासनिक खर्च घटाउने अर्थमन्त्री महतको घोषणा। मुलुकको आर्थिक अवस्था सुधार आगामी बजेटको प्रमुख प्राथमिकता हुनुपर्ने निजी क्षेत्रको सुझाव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउपछि व्यापक विरोध प्रदर्शन। करिब 1000 व्यक्तिहरू पक्राउ। र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई बलिङ वरियतामा सन्दीपले श्रीलङ्काका स्पिनर मालिन्दुलाई उसिने। सन्दीप 22 स्थानमा यथावत। अब बाँकी प्रसंग। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायले राज्यबाट संविधान प्रदत्त हक तथा अधिकारहरूको उपयोग गर्न नपाएको गुनासो गरेका छन्। म्याग्दीको बेनीमा आयोजित यौनिक तथा लैंगिक अल्पसंख्यक सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा सरकारवाला र अधिकार कर्मीहरूले यौनिक तथा लैंगिक अल्पसंख्यक भएकै कारण घर, परिवार र समाज, विद्यालयबाट शारीरिक तथा मानसिक यातना भोग्नु परेको पीड़ा सुनाएका थिए। कार्यक्रममा समावेशी मञ्च नेपालका अध्यक्ष दिलु बुदुजाले राज्यका अरू नागरिक सरह सेवा सुविधा पाउनुपर्ने माग राख्नुभयो। नेपालमा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको जनसंख्या 10 रहेको कार्यक्रममा जानकारी दिइएको थियो। उता मोरङको विराटनगर स्थित कोशी अस्पतालमा जन्मिएकी शरीर जोडिएकी जुम्लेहा बालिकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरूले जानकारी दिएका छन्। वैशाख 21 गते सप्तरीको फुलवरिया कल्याणपुरकी दुखनी देवी चौधरीले छाती जोडिएको
बालिकाहरूलाई जन्म दिएकी थिइन्। जुम्ल्याहा बच्चाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको कोशी अस्पतालकी चिकित्सक डाक्टर मधुमिता राभाले जानकारी दिनुभएको छ। जुम्ल्याहा बच्चा जन्माएसँगै दुखिनेको आफन्तहरू भने अस्पतालको सम्पर्कमा नआएको कोशी अस्पताल प्रशासनले जनाएको छ। डुम्रे बेसीसर सड़क खण्ड अन्तर्गत पर्ने उदिपुरमा सुक्खा पहिरोले सड़क अवरुद्ध हुँदै आएको छ। पहिरोले सड़क भत्किएपछि लमजुङ सहित हिमाली जिल्ला मनाङसम्मको यातायात प्रभावित हुँदै आएको छ। सुक्खा पहिरोले अवरुद्ध सड़क तत्काल मर्मत गरी यातायात सुरु गर्न प्रशासनले निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले स्थलगत अनुगमन गरी निर्माण कार्यलाई गति दिन निर्देशन दिनुभएको हो। उदिपुर पहिरोमा हाल निश्चित समयका लागि यातायात बन्द गरेर मर्मतको काम भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको गिरफ्तारीपछि शुरू भएको प्रदर्शनका कारण पाकिस्तानको सबैभन्दा बढी जनसङ्ख्या भएको प्रान्त पञ्जाबमा करिब 1,000 व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्राप्त जानकारी अनुसार खानलाई पक्राउ गरेपछि भएको हिंसामा 130 भन्दा बढी प्रहरी घाइते भएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई गत वर्ष सत्ताच्युत भएता विचाराधीन दर्जनौ मुद्दामध्ये एक मुद्दामा मंगलबार अदालतमा उपस्थित हुने क्रममा पक्राउ गरिएको थियो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। अबको प्रसंग आर्थिक समाचारको। गत वर्षको चैतको तुलनामा यसपटक महँगी झनै बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2079 चैतमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.76% पुगेको हो। यो अवधिमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 8.57%, तराईमा 7.68%, पहाडमा 7.01% र हिमालमा 7.47% मुद्रास्फीति भएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.93%, गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.42% रहेको छ। समीक्षा महिनामा स्वास्थ्य समूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 10.39%, घरायसी उपभोग्य वस्तुहरूको 9.54%, मनोरञ्जन तथा सांस्कृतिकको 8.81%, फर्निसिङ तथा घरायसी उपकरणको 8.74% र शिक्षाको 8.67%ले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। सरकारले यस वर्षको बजेटको आकार बढाउने तयारी थालेको छ। महत्वपूर्ण आयोजनाहरूका लागि बजेट अभाव हुने भन्दै 20% बजेट थप गर्ने प्रस्ताव सरकारको रहेको छ। आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गरिरहँदा बजेटको स्रोत कसरी जुटाउने भन्ने चिन्ता बढ़िरहेका बेला सरकारले भने बजेटको आकार बढ़ाउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटको सिलिङ 16.88 खर्ब रूपियाँ तोकिसकेको छ। सिलिङको 20% थप हुँदा 3 खर्ब रूपियाँ बढ़ी बजेट थप हुने देखिन्छ। त्यसो हुँदा बजेटको आकार झण्डै 20 खर्ब रूपियाँको हाराहारीमा पुग्ने देखिन्छ। पुराना योजनाहरूको दायित्वमा धेरै पैसा खर्च गर्नुपर्ने, नयाँ योजनाहरूको दायित्व पनि 10 खर्ब भन्दा माथि रहेको तथा अन्य महत्वपूर्ण आयोजनाहरूलाई बजेट अभाव हुने भन्दै बजेटको आकार बढ़ाउन प्रस्ताव आएको राष्ट्रिय योजना आयोगले जनाएको छ। राजस्व संकलनको अवस्था पनि निकै नाजुक छ। आम जनतालाई सान्त्वना दिन तथा केही महत्वाकांक्षी योजनाहरूलाई समावेश गर्न समेत बजेटको आकार बढ़ाउन लागेको बताइएको छ। सरकारसँग पूँजीगत खर्च गर्ने क्षमता हरेक वर्ष कमजोर बन्दै गइरहेको छ। खर्च गर्न नसक्दा चालू आर्थिक वर्षको बजेट समेत 2.44 खर्ब रूपियाँले घटाइएको थियो। सरकारको सबैभन्दा ठूलो र मुख्य बजेटको स्रोत भनेकै राजस्व हो। राजस्व संकलनको अवस्था हेर्ने भने निकै नाजुक अवस्थामा छ। गत चैत मसान्तसम्म करिब 7 खर्ब रूपियाँ राजस्व संकलन भएको अर्थ मन्त्रालयको तथ्याङ्क छ। सरकारको लक्ष्य भने करिब 10 खर्ब राजस्व संकलन गर्ने रहेको थियो।
एकातिर राजस्व संकलन कमजोर अवस्थामा रहेको र विश्व आर्थिक मन्दीका कारण वैदेशिक ऋण तथा अनुदान कमजोर अवस्थामा रहेको आकलन गरिएका बेला बजेटको आकार बढ्दा स्रोतले धान्न सक्ने देखिँदैन। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत ऋण लिनु परेको छ। अर्थतन्त्र संकटमा रहेको भन्दै आन्तरिक खर्चमा समेत 20% कटौती गरेको सरकारले बजेटको आकार बढाउने तयारी गरेको हो। सरकारको दायित्व सिर्जना भएका पुराना आयोजनाहरूमा पैसा धेरै लगानी गर्नुपर्ने अनिवार्य दायित्वका विषयहरू पनि 10 खरब भन्दा बढी भएको वैदेशिक र स्वदेशी ऋणलाई पनि सम्बोधन गर्नुपर्ने यी सबै विषयले गर्दाखेरि फोहोरको भन्दा अझ बजेट ठुलो चाहिने अवस्था देखिएकोले स्रोत को सिलिङमा पनि केही समीक्षा गर्ने कि भन्ने विषय चाहिँ सम्मान्य प्रधानमन्त्रीले माननीय अर्थमन्त्रीजी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हामी लगायतले एक किसिमको सरसल्लाह दिने काम भएको छ। गत वर्ष सरकारले 17 खर्ब भन्दा माथिको बजेट सार्वजनिक गरेको थियो। पछि बजेटको अर्धवार्षिक समीक्षाले उक्त बजेटको आकार घटाएको थियो। अहिले राष्ट्रिय योजना आयोगमा बजेटका लागि आयोजनाका चाङ लागेका छन्। अर्थ मन्त्रालयका कर्मचारीहरू पनि बजेट माग्नेको भीड लागेको बताउँछन्। तर सरकारसँग पर्याप्त स्रोत नहुँदा मागे जति आयोजनालाई बजेट पुर्याउन सक्ने अवस्था नभएको कर्मचारीहरू बताउँछन्। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्यान, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले ल्याउने भनेको एकद्वार नीतिप्रति नेपाल विज्ञापन संघ आनले विरोध गरेको छ। विज्ञापन सम्बन्धी ऐन बनाउँदा विज्ञापन एजेन्सीको हकहितलाई सुनिश्चित गर्न नखोजेको भन्दै नेपाल विज्ञापन संघ आनले विरोध जनाएको हो। नेपाल विज्ञापन संघ आनले सरकारले ल्याउने भनेको एकद्वार र समानुपातिक विज्ञापन नीतिप्रति आपत्ति जनाउँदै विरोध गरेको छ। आनले बुधबार काठमाडौँको तीनकोनेबाट माइतीघरसम्म शान्तिपूर्ण र्याली गर्दै विज्ञापन ऐन खारेज गर्न र संचार माध्यमको दर रेट कायम गर्न आग्रह गरेको छ। यसैगरी विज्ञापनमा पारदर्शिता र विज्ञापन बजार बढाउने नीति लागू गर्न पनि आनले माग गरेको छ। संघका अध्यक्ष सोम प्रसाद धितालले विज्ञापन क्षेत्रको विकृति र विसंगति न्यूनीकरणका लागि सहकार्य गर्न सहमत भए पनि बोर्डले संघको आवाजलाई सम्बोधन नगरेको बताउनुभयो। यससँगै बोर्ड र एजेन्सीको पहलमा जारी भएको विज्ञापन आचार संहिता 2079 आधारमा सरकारले ल्याएको एकद्वार र समानुपातिक नीतिप्रति पनि उहाँले आपत्ति जनाउनुभयो। ऐनमा हाम्रो अलि विमति थियो, हामीले केही विमतिहरू कार्यान्वयनको बेलामा सोच्यौँला गरौँला राज्यले नि हेर्ला भन्यो। तत्कालीन सरकारले पनि होइन बनिहाल्यो अब करेक्सन गरौँला भन्नुभयो, तर अहिलेसम्म आउँदा करेक्सन नै भएन र अहिले विज्ञापन बोर्ड बन्यो। बोर्डमा विज्ञापन सङ्घको उपस्थिति पनि छैन, हामीलाई जानकारी पनि केही हुँदैन। यो विरोध यो हाम्रो व्यापारको लागि मात्रै होइन, यो हाम्रो हकितको लागि पनि होइन, यो हाम्रो अस्तित्वको लडाइँ हो। अस्तित्व कुन अर्थमा भने विज्ञापन बोर्डले ऐन बनाउँदा सरकारले ऐन बनाउँदा विज्ञापन एजेन्सीको हकितलाई त्यहाँ सुनिश्चितता दिएन। विज्ञापन नियमन गर्ने ऐनको दफा 32 सबै सरकारी विज्ञापनहरू बोर्ड मार्फत प्रकाशित हुनुपर्ने र भुक्तानी पनि बोर्ड मार्फत हुनुपर्ने भन्ने प्रावधान छ। त्यही कार्यान्वयनको लागि नियमावली संशोधन गर्न अगाडि बढेको विज्ञापन बोर्डको भनाइ छ। एजेन्सी सूचीकरण, वर्गीकरण, संचार माध्यम सूचीकरण र दर रेट सार्वजनिक गरी विज्ञापन नियमन गर्ने र बजारमा भएका विकृति हटाउने काम बोर्डको भएकोले काम अगाडि बढाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो। बजारमा रहेका विकृतिहरू हट्ने भएको हुनाले यसमा कोही आत्तिनुपर्ने अथवा कसैको पेसा व्यवसाय माथि यसले असर पार्ने भन्ने कुरा हुँदैन र हामी विज्ञापन एजेन्सीका अहिले जुन उहाँहरूले माग उठाइरहनु भएको छ त्यो मागलाई पनि सम्बोधन गर्न हामी तयार छौँ। यसैबीच नेपाल विज्ञापन संघले भोलि विज्ञापन बोर्ड नजिकै गएर धरना दिने जनाएको छ। त्यहाँ यति बेला नेपाल टेलिभिजनको 8 बजेको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा अबको पालो खेलकुद प्रसंगको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई बलिङ वरियतामा श्रीलंकाका स्पिनर बानिन्दु
हर्ष रङ्गलाई पछि पारेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको वरियतामा सन्दीपले हर्ष रङ्गलाई पछि पारेका हुन्। बलिङको वरियतामा पूर्व कप्तान सन्दीप 22 स्थानमा यथावत रहँदा हर्ष रङ्गा 30 स्थानमा यथावत रहेका छन्। सन्दीपले भारतका चर्चित स्पिनरहरू कुलदीप यादव तथा युजभेन्द्र चहललाई पनि पछि पारेका छन्। बलिङतर्फ नै सोमपाल कामी 67 स्थानमा यथावत रहँदा एक स्थान तल झर्दै दिपेन्द्र सिंह ऐरी 54 कप्तान रोहित कुमार पौडेल 67 स्थानमा यथावत रहेका छन्। ब्याटिङतर्फ नै ओपनर ब्याट्सम्यान आसिफ शेख 74 स्थानमा यथावत रहेका छन्। नेपाल भने 14 स्थानमा कायमै रहेको छ। नेपालभन्दा पछाडि नेदरल्यान्ड्स, ओमन, नामिबिया, अमेरिका, युएई र पपुआ न्युगिनी रहेका छन्। आगामी महिना जिम्बावेमा आयोजन हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा सहभागी हुने सबै 10 देशको टुङ्गो लागेको छ। आयरल्यान्डले विश्वकप सुपर लिगको शीर्ष 8 रहेर सिधा विश्वकप खेल्ने अवसर गुमाएसँगै छनौटमा सहभागी रहने 10 देशको टुङ्गो लागेको हो। विश्वकप छनौटमा लिग 2 नेपाल, स्कटल्याण्ड र ओमानले स्थान बनाएका छन्। गत महिना सम्पन्न 6 देश सम्मिलित विश्वकप प्ले अफ क्वालिफायरबाट अमेरिका र युएई शीर्ष 2 रहँदै विश्वकप छनौटमा पुगेका छन्। यो प्रतियोगितामा नेपाल, भारत र पाकिस्तानसँग एकै समूहमा परेका छन्। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिता खेलाडीहरूलाई विराटनगरमा सम्मान गरिएको छ। विराटनगर पुगेका 16 क्रिकेट खेलाडी प्रशिक्षक अफिसियलहरूलाई विराटनगर विमानस्थलमा कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारी सहित विराटनगर महानगरपालिका, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश, मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले संयुक्त रूपमा एक कार्यक्रम आयोजना गरी क्रिकेट खेलाडीहरूलाई सम्मान गरेको हो। खेलाडीहरूलाई र्याली सहित नगरको विभिन्न भागको परिक्रमा पनि गराइएको छ। क्रिकेट खेलाडी र प्रशिक्षक विमानस्थलमा पुग्दा सयौं खेल प्रेमीहरूले स्वागत गरेका थिए। अब प्रसङ्ग ए डिभिजन लिगको मच्छिन्द्र क्लबलाई हराउँदै चर्च बोइज युनाइटेड जारी ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। इन्फा कम्प्लेक्स 7-2 भएको खेलमा चर्च बोइजले मच्छिन्द्रलाई 2-1 अन्तरले हरायो। यो जितपछि चर्च बोइजले दोस्रो स्थानको जालो खेलसँग 3 दूरी बनाएको छ। उसले 16 खेलबाट 30 जोडेको छ। मच्छिन्द्र भने 24 तालिकाको 4 स्थानमा रहेको छ। यसै गरी अर्को खेलमा सशस्त्र प्रहरी बलको एपिएफले आर्मीलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपिएफले आर्मीलाई 3-0 अन्तरले हराएको हो। पहिलो लेगको खेलमा समेत एपिएफले आर्मीलाई हराएको थियो। एपिएफ तालिकामा 22 जोडेर तालिकाको 6 स्थानमा उक्लिएको छ। आर्मीको 21 रहेको छ। अब मौसम। देशको पहाड़ी भागमा आज आंशिक बदली भई कोशी, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराई भागमा केही स्थानहरूमा सामान्य हावाहुरीको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी यिनै विवरणहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई 3 हिरासतमा राख्न अदालतको अनुमति, फरार रहेका पार्टी सचिव रायमाझीलाई निलम्बन गर्ने एमालेको निर्णय,
शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने तीन ठूला दलका शीर्ष नेताको प्रतिबद्धता, प्रहरीलाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्छ भन्ने विषयमा सांसदहरूको मतैक्यता, सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले शुरू गरिएको प्रधानमन्त्रीको भनाई, सरकारले लिएको अठोटमा सहयोग गर्न सबैमा प्रधानमन्त्रीको आह्वान, प्रशासनिक खर्च घटाउने अर्थमन्त्री डाक्टर महतको घोषणा, मुलुकको आर्थिक अवस्था सुधार आगामी बजेटको प्रमुख प्राथमिकता हुनुपर्ने निजी क्षेत्रको सुझाव, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि व्यापक विरोध प्रदर्शन, करिब 1000 व्यक्तिहरू पक्राउ, र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई बलिङ वरियतामा सन्दीपले श्रीलङ्काका स्पिनर बानिन्दुलाई कुचिने, सन्दीप 22 स्थानमा यथावत। हस्त, राति 8 बजेको समाचार सकियो, हामी सबै आगे चाहन्छौँ। नमस्कार।